आशारिका फाउन्डेसन रङ्बुलको तत्त्वावधानमा बालासन प्राथमिक पाठशालाका विद्यार्थीवर्गको निम्ति निशुल्क कोचिङ क्लास सुरु गरिएको छ। यसैबीच आशारिका फाउन्डेसनका सदस्यद्वारा बालासनमा बडा दशैंको उपलक्ष्यमा 60 विपन्न परिवारहरूलाई राहत सामग्री पनि वितरण गरियो। सर्वप्रथम म सरहरूलाई चिन्छ आफ्रिका फाउन्डेसनलाई म हिजोलाई सब टोलीहरूलाई म धन्यवाद गर्न चाहन्छु। अनि साथसाथै हाम्रो सर अनर होइन जो अनर हुनुहुन्छ लिखित तामाङज्यूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद गर्न चाहन्छु। किनभने हामीलाई एउटा मौका दिनुभएको छ सरले होइन, एउटा निजी पशुहरूलाई लिएर स्वच्छवन गर्ने एउटा मौका दिनुभएको छ र स्वच्छवन गर्ने पनि अब हामीलाई एकदम हामी अब मनपर्छ र हामी यसमा एक सरले मौका दिनुभएको छ सरलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। नमस्कार, र चाहिँ है यसबाट है आज आफ्रिका जो फाउन्डेसन को है टिमहरू आउनुभएको छ उहाँ सबैलाई है हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जो है यहाँ आफ्रिका फाउन्डर हुनुहुन्छ है विकास तामाङलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। र आज त हामीलाई है धेरै खुसी लागेको छ है हाम्रो यहाँ धेरै बालासन है टी गार्डनहरू एकदमै क्लोज भएकोले गर्दाखेरि चाहिँ यहाँ आफ्रिका फाउन्डेसनले चाहिँ एउटा है सेन्टर दिएर हामीलाई एकदमै सहायता पुर्याउनु भएको छ है। जो निडी पर्सन नानीहरू है स्टुडेन्टहरूलाई लिएर यहाँ बहिनीहरूले पनि एउटा सामाजिक है एउटा टिचर गरेर नानीहरूलाई शिक्षा दिने काम गर्नुहुनेछ है। र फेरि पनि है यो आफ्रिका फाउन्डेसन सम्पूर्ण टोलीलाई है टिमलाई फाउन्डर अतिथिहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै